अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट साधारण तारिखमा छाड्ने निर्णय भएपछि पूर्व गृहमन्त्री बालकृष्ण खाँड 7 महिनापछि थुनामुक्त। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा ठगेको आरोपमा प्रहरीले खाँडलाई 27 वैशाखमा पक्राउ परेको 7 महिनापछि उच्च अदालत पाटनद्वारा खाँडलाई 30 लाख थरौटीमा छाड्न आदेश। शुक्रबार काठमाडौँ जिल्ला अदालतमा 30 लाख थरौटी बुझाएर सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग लगिएका खाँडसँग विभागले 15 लाख मागेपछि खाँडले विभागमा बुझाए सो रकम। खाँडलाई 15 लाख थरौटीमा रिहा गर्ने निर्णय गरिएको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक पुष्पराज शाहीद्वारा जानकारी। सुर्तिजन्य पदार्थ बिक्री रोक्ने काठमाडौँ महानगरपालिकाको निर्णय कार्यान्वयन नगर्न उच्च अदालत पाटनले दियो अन्तरिम आदेश। उच्च अदालत पाटनका न्यायाधीश जय जनक पाण्डे र ब्रजेश प्याखुरेलको संयुक्त इजलासद्वारा शुक्रबार श्रीराम टोबाको उद्योग समेतबाट दायर भएको रिट निवेदनमाथि सुनवाई गर्दै यस्तो आदेश जारी। इजलासद्वारा निवेदकहरूले रितपूर्वक उद्योग व्यवसाय सञ्चालन गरी कर तथा राजस्व समेत नियमित तिर्दै बुझाउँदै आएको अवस्थामा हाल काठमाडौँ महानगरपालिकाले सुर्तिजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन 2068 दफा 4 एवं काठमाडौँ महानगरपालिका जनस्वास्थ्य ऐन 2080 दफा 42 आधार मानि निवेदकहरूको बिक्री वितरण समेतमा पूर्ण प्रतिबन्ध लगाइएको छ भन्ने सूचनाले कानुन बमोजिम सञ्चालन गर्दै आएको उद्योग व्यवसायमा प्रतिकूल असर परी अपूरणीय क्षति हुने ठहर। सबै स्थानीय सरकारलाई बलियो बनाउन नेपाल सरकार दृढ रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। शुक्रबार काठमाडौँ महानगरपालिकाको 29 महानगर दिवस समारोहलाई सम्बोधन गर्दै संघीय कानूनको निर्माण र व्यवस्थित कार्यान्वयनबाट मात्र संघीय प्रणालीलाई थप सुदृढ र जनताको हितमा सदुपयोग गर्न सकिनेमा आफू विश्वस्त रहेको उल्लेख। संघीय कानूनको निर्माण र व्यवस्थित कार्यान्वयनबाट मात्रै संघीय प्रणालीलाई थप सुदृढ र जनताको हितमा सदुपयोग गर्न सकिनेमा आफ्नो विश्वास रहेको भनाई। काठमाडौँ देशको राजधानी मात्र नभएर विश्वकै प्राचीन सहरहरूमध्येको एक सांस्कृतिक सहर भएको उल्लेख। आफूले बाचा गरे अनुसार काम भइरहेको काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको जिकिर, साथै 3 विशेष काम गर्न बाँकी रहेकाले त्यसका लागि पहल गरिदिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग आग्रह। आगामी माघ 11 गते हुने राष्ट्रसभा सदस्य निर्वाचनका लागि दल दर्ता गर्ने नेपाली काङ्ग्रेसको निर्णय। शुक्रबार बसेको सो पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले निर्वाचन आयोगमा दल दर्ता गर्न काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण पौडेललाई दियो जिम्मेवारी। राष्ट्रसभा सदस्य निर्वाचनका लागि टिकट वितरण गर्ने सभापति शेरबहादुर देवाललाई जिम्मा दिने बैठकको निर्णय। नेपाली काङ्ग्रेसको महासमिति बैठक फागुन 7 गतेदेखि 10 गतेसम्म हुने। पहिचान पक्षधरप्रति लक्षित गर्दै कालो झण्डा देखाएर हिंसात्मक आन्दोलन गरेर समस्या समाधान नहुने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। शुक्रबार तेह्रथुमको म्याङलुङमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सल्लाहको रुख काटेर बाटो रोक्ने काम बन्द गर्नु सुझाव दिँदै सल्लाहको रुखले अवरोध गरेर समृद्धिको यात्रामा धक्का नलाग्ने उल्लेख। वैधानिक तरिकाले नै वर्तमान सत्ता गठबन्धन तोड्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। पार्टी सभापति शेरबहादुर देउवाका कारण पार्टी चलायमान भएन भन्ने कुरामा कुनै सत्यता नभएको अर्थमन्त्री एवं नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश चरण महतको भनाई। पार्टी सभापतिका कारण काम गर्न पाइएन र कार्यक्रम कार्यान्वयन गर्न पाइएन भन्ने कुरामा कुनै सत्यता नरहेको जिकिर। पार्टी सभापतिले सबैलाई स्वतन्त्र रूपमा काम गर्न दिएको उनको दावी। नेताहरूलाई नैतिक शिक्षाको आवश्यकता रहेको कानुन मन्त्री धनराज गुरुङको भनाई। दोस्रो प्याप्सन अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलनको उद्घाटन गर्दै नेताहरूमा नैतिक शिक्षाको अभाव देखिएको भन्दै नैतिक शिक्षा सिकाउनु पर्ने उल्लेख। त्यस्तै प्लस टू पास गरेपछि नेपाली विद्यार्थीहरू अमेरिका अस्ट्रेलिया जाने गरेको भन्दै त्यसलाई रोक्नुपर्ने भनाई।